सो एक्जाम्पलबाट सुरु गरौँ. यु सुड अप्लाई फर द जब. तिमीले सुड अप्लाई आवेदन दिनुपर्छ. सुड भनेको चाहिँ दिनुपर्छ, गर्नुपर्छ भनेर सुझाव दिन चाहिँ प्रयोग गरिन्छ. यु सुड अप्लाई फर द जब. जागिरका लागि, तिमीले कामका लागि आवेदन दिनुपर्छ. तिमीले कामका लागि आवेदन दिनुपर्छ. यु सुड अप्लाई फर द जब. यु सुड ट्रिट इच अदर नाइसली. सुड ट्रिट राम्रो व्यवहार गर्नुपर्छ. सुड ट्रिट व्यवहार गर्नुपर्छ. इच अदर नाइसली. यु सुड ट्रिट इच अदर नाइसली. तिमीले एक अर्कासँग राम्रो व्यवहार गर्नुपर्छ. यु सुड ड्राइभ केयरफुल्ली. सुड ड्राइभ गर्नुपर्छ. केयरफुल्ली सावधानीपूर्वक. यु सुड ड्राइभ केयरफुल्ली. तिमीले सावधानीपूर्वक ड्राइभ गर्नुपर्छ. यु सुड ह्यान्डल इट स्मार्टली. सुड ह्यान्डल समाधान गर्नुपर्छ. इट स्मार्टली चलाखीपूर्वक यसलाई. यु सुड ह्यान्डल इट स्मार्टली. तिमीले चलाखीपूर्वक यसलाई समाधान गर्नुपर्छ. यु सुड इट हेल्दी फुड. सुड इट खानुपर्छ. हेल्दी फुड स्वस्थ खाना. यु सुड इट हेल्दी फुड. तिमीले स्वस्थ खाना खानुपर्छ. दे सुड एक्सर्साइज रेगुलरली इन द मर्निङ. व्यायाम गर्नुपर्छ. रेगुलरली इन द मर्निङ नियमित रूपमा बिहान. दे सुड एक्सर्साइज रेगुलरली इन द मर्निङ. तिनीहरूले बिहान नियमित व्यायाम गर्नुपर्छ. द गभर्मेन्ट सुड डेभलप द रुरल एरियाज. सुड डेभलप विकास गर्नुपर्छ. द गभर्मेन्ट सुड डेभलप द रुरल एरियाज. सरकारले ग्रामीण क्षेत्रको विकास गर्नुपर्छ. He looks sick. He should go to the doctor. He looks sick. ऊ बिरामी देखिन्छ. He should go to the doctor. Should go जानुपर्छ. To the doctor, डाक्टर कहाँ. He looks sick. He looks sick. He should go to the doctor. ऊ बिरामी देखिन्छ. ऊ चिकित्सक कहाँ जानुपर्छ. We should drink enough water. Should drink पिउनुपर्छ. Enough water प्रशस्त पानी. We should drink enough water. हामीले प्रशस्त पानी पिउनुपर्छ. He should come on time in the office. Should come आउनुपर्छ. On time in the office समयमा नै आउनुपर्छ अफिसमा. He should come on time in the office. ऊ अफिसमा समयमा नै आउनुपर्छ. Shouldn't sentences. यस्तो गर्नु हुँदैन भनेर चाहिँ एडभाइस दिनलाई, सुझाव दिनलाई shouldn't sentences प्रयोग गरिन्छ. She shouldn't make noise in the class. Should not गर्नु हुँदैन. Shouldn't make हल्ला गर्नु हुँदैन. Noise in the class. She should not make noise in the class. उनले कक्षामा हल्ला गर्नु हुँदैन. You shouldn't drink too much. Shouldn't drink पिउनु हुँदैन. You shouldn't drink too much. तिमीले धेरै पिउनु हुँदैन. We shouldn't eat a lot of chocolates. Shouldn't eat खानु हुँदैन. We shouldn't eat a lot of chocolates. हामीले धेरै चकलेट खानु हुँदैन. They shouldn't fight with each other. Shouldn't fight झगडा गर्नु हुँदैन. They shouldn't fight with each other. तिनीहरूले एक अर्कासँग झगडा गर्नु हुँदैन. He shouldn't be late at the meeting. Shouldn't be late ढिलो हुनु हुँदैन. He shouldn't be late at the meeting. ऊ बैठकमा ढिलो हुनु हुँदैन. You shouldn't drive too fast. Shouldn't drive गर्नु हुँदैन.
छिटो You shouldn't drive too fast. उसले धेरै छिटो ड्राइभ गर्नु हुँदैन He shouldn't hate her. गर्नु हुँदैन घृणा उसले उनलाई घृणा गर्नु हुँदैन He shouldn't hate her. उसले उनलाई घृणा गर्नु हुँदैन You shouldn't noise in the library. Shouldn't noise हल्ला गर्नु हुँदैन You shouldn't noise in the library. तिमीले पुस्तकालयमा हल्ला गर्नु हुँदैन She shouldn't drink cold drinks too much. Shouldn't drink पिउनु हुँदैन She shouldn't drink cold drinks too much. उनले धेरै चिसो पिए पदार्थ पिउनु हुँदैन उसले भएछ उनले धेरै चिसो पिए पदार्थ पिउनु हुँदैन You shouldn't quarrel with your brother. Shouldn't quarrel झगडा गर्नु हुँदैन You shouldn't quarrel with your brother. तिमीले आफ्नो भाइसँग झगडा गर्नु हुँदैन Should have done. Should have done चाहिँ रिग्रेट गर्नलाई चाहिँ परेको हुन्छ यस्तो गर्नु हुँदैन थियो तर गरे अहिले चाहिँ नगरेको भए हुन्थ्यो भन्ने चाहिँ आभास हुन्छ त्यस्तो समयमा चाहिँ should have done यस्तो गर्नु हुँदैन थियो भनेर यस्तो गर्नु पर्थ्यो मैले यस्तो गरेको भए हुन्थ्यो भनेर चाहिँ should have done shouldn't have done को प्रयोग हुन्छ I have a stomach ache. I shouldn't have eaten a lot of pani puri. I have a stomach ache. अहिले चाहिँ मेरो पेट दुखेको छ किन I shouldn't have eaten a lot of pani. मैले चाहिँ पानीपुरी धेरै खानु हुँदैन थियो मैले धेरै पानीपुरी खानु हुँदैन थियो मैले खाइसके पहिले अहिले चाहिँ मेरो पेट दुखेको छ तर अहिले चाहिँ रिग्रेट गरिरहेको छु कि मैले यस्तो गर्नु हुँदैन थियो खानु हुँदैन थियो भनेर सो यस्तो सेन्समा चाहिँ should have done shouldn't have done को प्रयोग गरिन्छ I have a stomach ache मेरो पेट दुखेको छ I shouldn't have eaten a lot of pani puri मैले धेरै पानीपुरी खानु हुँदैन थियो भनेर चाहिँ यसरी प्रयोग गरिन्छ He is tired now. ऊ अहिले थकित छ He shouldn't have worked hard. उसले कडा परिश्रम गर्नु हुँदैन थियो He is tired now. He shouldn't have worked hard. ऊ अहिले थकित छ उसले कडा परिश्रम गर्नु हुँदैन थियो He failed the test. He should have studied hard. He failed the test. ऊ जाँचमा असफल भयो ऊ जाँचमा असफल भयो He should have studied hard. उसले कडा अध्ययन गर्नु पर्थ्यो तर गरेन त्यही भएर अहिले चाहिँ फेल भयो अहिले चाहिँ रिग्रेट भइरहेछ उसले चाहिँ कडा परिश्रम गर्नु पर्थ्यो तर गरेन त्यस्तो सेन्समा चाहिँ यसरी प्रयोग हुन्छ He should have studied hard. She was alone in the market. उनी बजारमा एक्लै थिइन् She was alone in the market. उनी बजारमा एक्लै थिइन् She should have gone with her friends. उनी आफ्नो साथीहरूसँग जानु पर्थ्यो तर गइनन् एक्लै छिन् अहिले The hotel was too expensive. होटल धेरै महँगो थियो The hotel was too expensive. होटल धेरै महँगो थियो We shouldn't have stayed there. हामी त्यहाँ बस्नु हुँदैन थियो तर हामी बस्यो धेरै पैसा पनि तिर्यो त्यसैले We shouldn't have stayed there. हामी बस्नु हुँदैन थियो हामी त्यहाँ बस्नु हुँदैन थियो His father was shouting at him. उसको बुवाले उसलाई चिच्याउँदै थिए His father was shouting at him. He shouldn't have spent a lot of his money. उसले आफ्नो सबै पैसा खर्च गर्नु हुँदैन थियो He shouldn't have spent a lot of his money. उसले आफ्नो सबै पैसा खर्च गर्नु हुँदैन थियो We lost in the forest. हामी जंगलमा हरायौं We should have taken the map. हामीले नक्सा लिनु पर्थ्यो तर लिएन अहिले चाहिँ
हामी चाहिँ हरायो, त्यसपछि हामी हरायो। नक्सा नलिएर गएको कारणले गर्दा हामी जङ्गलमा हरायो। वी लस्ट इन द फरेस्ट। वी सुड ह्याभ टेकन द म्याप। हामी जङ्गलमा हरायो, हामीले नक्सा लिनु पर्थ्यो। इट इज रेनिङ हेभिली। ठुलो पानी परिरहेको छ। आई सुड ह्याभ क्यारिड एन अम्ब्रेला। मैले छाता बोक्नु पर्थ्यो, छाता नबोकेको कारणले गर्दा म पानीमा भिजेँ। सो अहिले चाहिँ रिग्रेट गरिरहेको छु कि मैले यस्तो गर्नु पर्थ्यो भनेर। इट इज रेनिङ हेभिली। आई सुड ह्याभ क्यारिड एन अम्ब्रेला। ठुलो पानी परिरहेको छ, मैले छाता बोक्नु पर्थ्यो तर बोकेन। यु फेल फ्रम डाउन स्टेयर्स। यु सुड ह्याभ वाक्ड केयरफुल्ली। तिमी तलबाट खस्यौ। यु फेल फ्रम डाउन स्टेयर्स। यु सुड ह्याभ वाक्ड केयरफुल्ली। तिमी सावधानीपूर्वक हिँड्नु पर्थ्यो तर हिँडेन। अहिले चोट लाग्यो नि, अहिले चाहिँ यस्तो गर्नु पर्थ्यो भनेर भनिएको छ। यु सुड ह्याभ वाक्ड केयरफुल्ली। सी फर्गट टु फोन हिम। सी सुड ह्याभ रिमेम्बर्ड टु फोन हिम। उनले उसलाई फोन गर्न बिर्सिन्। सी फर्गट टु फोन हिम। सी सुड ह्याभ रिमेम्बर्ड टु फोन हिम। उनले उसलाई फोन गर्न सम्झनु पर्थ्यो। यसरी सुड, सुडन्ट, सुड ह्याभ, डनको प्रयोग गरिन्छ। तपाईँले यो सेन्टेन्सेसहरू मन पर्यो भने तपाईँलाई अझै यस्तै नयाँ नयाँ टपिकमा ल्याउने छु। त्यसैले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। बाई।